नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी ए टू लेसन सिक्सको भोकाबुलरी पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आओई भनेको निलो, निलो कलरलाई भनेर भन्नुपर्दा आओईको प्रयोग गरिन्छ। आओई निलो कलर। इकु भनेको जानु, जानु भनेर भन्नुपर्दा इकुको प्रयोग गरिन्छ। यो चाहिँ रु भावमा छ, इकिमास जानु। औदान होदौ भनेको चाहिँ जेब्रा क्रसिङ, हामीले बाटो काट्ने बेलामा जेब्रा क्रसिङको युज गर्छौँ, त्यसलाई चाहिँ औदान होदौ भनेर भनिँदो रहेछ। ओओकिना भनेको ठुलो, ओओकि ठुलो। ओकुरु भनेको पुर्याउनु अथवा पठाउनुलाई चाहिँ ओकुरु भनेर भनिँदो रहेछ। ओकुरु पठाउनु अथवा पुर्याउनु। ओतेरा भनेको मन्दिर, मन्दिरलाई चाहिँ ओतेरा भनेर भनिन्छ। खागाकु हाकु बुचु खान भनेको चाहिँ विज्ञान संग्रहालय, विज्ञान संग्रहालय अथवा साइन्स म्युजियमलाई चाहिँ खागाकु हाकु बुचु खान भनेर भनिँदो रहेछ। गाकौ भनेको विद्यालय, स्कुल, स्कुललाई चाहिँ गाकौ भनिन्छ। खादो भनेको चाहिँ कर्नर होइन, कुना, कुनालाई अथवा मोडलाई चाहिँ खादो भनेर भनिन्छ। किताबुची भनेको चाहिँ उत्तरी गेट, उत्तर दिशामा भएको बाहिर निस्किने अथवा भित्र पस्ने ढोकालाई अथवा गेटलाई चाहिँ किताबुची भनेर भनिन्छ। त्यस्तै गरी गिनको भनेको चाहिँ ब्याङ्क, ब्याङ्कलाई चाहिँ गिनको भनेर भनिन्छ। कुरोई भनेको कालो, कालो रङलाई चाहिँ कुरोई भनेर भनिन्छ। कोउएन भनेको पार्क, पार्कलाई कोउएन भनेर भनिँदो रहेछ। कोउएन पार्क। कोउकोउ भनेको उच्च माध्यमिक विद्यालय, हाई स्कुललाई चाहिँ कोउकोउ भनेर भनिन्छ। कोउसातेन भनेको चार दो बाटो, चार दो बाटोलाई चाहिँ कोउसातेन भनेर भनिँदो रहेछ। चोकलाई चाहिँ कोउसातेन। कोउबान भनेको प्रहरी वित, प्रहरी वितलाई चाहिँ कोउबान भनेर भनिन्छ। पुलिस सब स्टेसन। कोनबिनी भनेको कन्भिनियन्स स्टोर होइन, कन्भिनियन्स स्टोरलाई चाहिँ कोनबिनी भनेर भनिन्छ। सिरिचु भनेको नगरपालिका, नगरपालिका भनेर भन्नुपर्दा सिरिचुको प्रयोग गरिन्छ। सिरिचु नगरपालिका। सिरोई भनेको सेतो, सेतो रङलाई भन्नुपर्दा सिरोईको प्रयोग गरिन्छ। सिरोई सेतो। सिङ्गो भनेको ट्राफिक लाइट, ट्राफिक लाइट भनेर भन्नुपर्दा सिङ्गोको प्रयोग गरिन्छ। सिङ्गो ट्राफिक लाइट। जिन्ज्या भनेको जिन्ज्या देवालय, जिन्ज्या देवालय भनेर भन्नुपर्दा जिन्ज्याको प्रयोग गरिन्छ। त्यस्तै गरी सुगु भनेको तुरुन्त, तुरुन्त भनेर भन्नुपर्दा सुगुको प्रयोग गरिन्छ। सुगु तुरुन्त। जुत्तो भनेको निरन्तर, निरन्तर भनेर भन्नुपर्दा जुत्तोको प्रयोग गरिन्छ। सोउसुरुतो भनेको त्यसो गर्नुभयो भने, त्यसो गर्नुभयो भने भनेर भन्नुपर्दा सोउसुरुतोको प्रयोग गरिन्छ। सोचिरा भनेको त्यहाँ, त्यहाँ भनेर भन्नुपर्दा सोचिराको प्रयोग गरिन्छ। च्युस्याज्यो भनेको पार्किङ स्थल, पार्किङ गर्ने स्थल, पार्किङ एरियालाई चाहिँ च्युस्याज्यो भनेर भनिन्छ। देपातो भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोर भनेर भन्नुपर्दा देपातोको प्रयोग गरिन्छ। तोनो आइदा र बीचको, यो र यो बीचको भनेर भन्नुपर्दा गिङको तो गाको नो आइदा, ब्याङ्क र स्कुलको बीचमा त्यसरी भनेर भन्नुपर्दा चाहिँ तो अगाडि नाम राखेर अनि पछि फेरि अर्को नाम राखेर चाहिँ नो आइदा भनेर चाहिँ हामीले त्यसरी भन्न सकिन्छ। गिङको तो गाको नो आइदा, ब्याङ्क र स्कुलको बीचमा चाहिँ के छ त, डिपार्टमेन्ट स्टोर छ भनेर हामीले भन्न सकियो। त्यस्तै गरी हाइरु भनेको चाहिँ पस्नु, प्रवेश गर्नुलाई चाहिँ हाइरु भनेर भनिन्छ। हासी भनेको पुल, अब यहाँनिर चाहिँ नझुक्किनु होला, हासी भनेको चपस्टिकलाई पनि भनिन्छ र पुललाई पनि भनिन्छ, ब्रिज, ब्रिजलाई पनि हासी भनिन्छ। बासुतेई भनेको बस बिसौनी, बस बिसौनी भनेर भन्नुपर्दा बासुतेईको प्रयोग गरिन्छ, बस स्टप। त्यस्तै गरी हिदारी भनेको बायाँ, बायाँ भनेर भन्नुपर्दा हिदारीको प्रयोग गरिन्छ। यो खान्जी पनि याद गर्नुहोला। ब्यौइन भनेको अस्पताल, अस्पताल अथवा हस्पिटल भनेर भन्नुपर्दा ब्यौइनको प्रयोग गरिन्छ। बिरु भनेको भवन, भवन भनेर भन्नुपर्दा
बिरुको प्रयोग गरिन्छ। मागात्ता टोकोरो भनेको चाहिँ मोडिने ठाउँ, टर्न गर्ने ठाउँलाई चाहिँ मागात्ता टोकोरो भनेर भनिदो रहेछ। मागारु भनेको चाहिँ मोड्नु, मोड्नु भनेर भन्नुपर्दा मागारुको प्रयोग गरिन्छ। मासुगु भनेको चाहिँ सिधा, स्ट्रेट भनेर भन्नुपर्दा मासुगुको प्रयोग गरिन्छ। मियेरु भनेको चाहिँ देखिनु, देखिनु भनेर भन्नुपर्दा मियेरुको प्रयोग गरिन्छ, मियेरु देखिनु। मिगी भनेको दायाँ, दायाँ भनेर भन्नुपर्दा मिगीको प्रयोग गरिन्छ, मिगी राइट। मिची भनेको चाहिँ बाटो अथवा रोड भनेर भन्नुपर्दा मिचीको प्रयोग गरिन्छ। युबिन क्योकु भनेको चाहिँ पोस्ट अफिस अथवा हुलाक कार्यालयलाई चाहिँ युबिन क्योकु भनेर भनिन्छ। त्यस्तै गरी वातारु भनेको चाहिँ पार गर्नु, हासी भनेको पुल भयो, वातारु पुल तर्नुलाई चाहिँ वातारुको प्रयोग गरिन्छ, टु क्रस पार गर्नु। ओमाची सिते ओरिमास भनेको चाहिँ प्रतीक्षारत रहेको छु, वी लुक फरवर्ड टु सिइङ यु, होइन म प्रतीक्षा गरिरहेको छु भनेर भन्नुपर्दा ओमाची सिते ओरिमासको प्रयोग गरिन्छ। कोकोदे ई देश भनेको चाहिँ यही भए ठिक हुन्छ, हियर इज फाइन भनेर भन्नुपर्दा कोकोदे ई देशको प्रयोग गरिन्छ। सोनो खादो ओ मिगी नि मागात्ते कुदासाई भनेको चाहिँ त्यो मोडबाट चाहिँ दायाँतिर मोड्नुहोस् भनेर भन्नुपर्दा सोनो खादो ओ मिगी नि मागात्ते कुदासाई, अब बायाँ तर्फ फर्कनुहोस् भनेर भन्नुपर्दा सोनो खादो त्यो मोडबाट चाहिँ मिगी अथवा राइट भयो, हिदारी भनेको चाहिँ लेफ्ट भयो, हिदारी नि मागात्ते कुदासाई, लेफ्ट तर्फ चाहिँ तपाईँ मोड्नुहोस् भनेर चाहिँ भन्न सकियो कसैले। अब यो गिनको जाने बाटो कहाँ पर्छ भनेर भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ राइट मोड्नु भनेर हामीले भन्न सकियो। दोनो हेन भनेको चाहिँ कतातिर हो, विच साइड भनेर भन्नुपर्दा दोनो हेनको प्रयोग गरिन्छ। हस्त इरोदोरी E1A2 लेसन 6 को भोकाबुलरी यही समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 7 को भोकाबुलरी लिएर आउनेछु, त्यति बेलासम्म यी भोकाबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।